नमस्कार। न्यूज गृह एनालाइसिस एनजिएमा तपाईहरुलाई स्वागत छ। एनजिएको यो पहिलो अङ्क हो। यो कार्यक्रम प्रत्येक दिन बेलुकी 9 बजे न्यूज गृह नेटवर्क प्रालीको अनलाइन पोर्टल newsgriha.com र युट्युब च्यानल न्यूज गृहमा प्रसारण हुनेछ। www.newsgriha.com मा लगइन गरेर तपाई हाम्रा समाचार लगायतका सामग्री पढ्न, सुन्न र हेर्न सक्नुहुनेछ। न्यूज गृह एनालाइसिसमा हामी समाचारको विश्लेषण तथा टिप्पणी, अन्तर्वार्ता र विषयमाथिको बहस प्रस्तुत गर्नेछौँ र हाम्रो केन्द्रमा रहनुहुनेछ तपाईहरु। स्थानीय तह निर्वाचनको मौन अवधि चलिरहेको छ। भोलि वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनले हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा अर्को एउटा इटा थपेर थप बलियो बनाउनेछ। हामी केमा विश्वास गर्छौं भने आवधिक रूपमा हुने निर्वाचनले हामी कहाँ रहेका विकृति, विसङ्गति लोकतन्त्र मार्फत नै बढारेर लैजानेछ र हामी नेपाली परिकल्पना गरेको जस्तो समृद्ध नेपालमा शिर उँचो गरेर हिँड्न पाउनेछौँ। तर यसका लागि हरेक नेतृत्व र हरेक नागरिकको मुटुको धड्कनमा नेपाल हुनुपर्नेछ। कसैले निहित स्वार्थका लागि देश र जनताप्रति गद्दारी गरेमा हामीले समृद्धि हासिल गर्न सक्ने छैनौँ। यसकारण कुर्सीका लागि देश र जनता साट्ने नेतृत्वलाई हामी निरन्तर खबरदारी गरिरहनेछौँ र यो जिम्मेवारी पूरा गर्न तपाईलाई पनि झकझकाइरहनेछौँ। भोलि हुने निर्वाचनमा मतदान गर्न देशभरिका मतदाता तयार र खुसी छन् एवं उत्साहित पनि छन्। तर दुःखका साथ भन्नुपर्छ, यही देशको एउटा भूगोलका मतदाता नेपालमै बसेर पनि मतदान गर्नबाट वञ्चित छन्। यो अवस्था कहाँ र किन छ, हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरु गरौँ आजको समाचारका हाइलाइट्सबाट। नेपाल सरहदभित्र बस्ने नेपाली नागरिक भएर पनि भारतले मिचेको लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रका नागरिकले स्थानीय तह निर्वाचनमा मतदान गर्न नपाउने, सरकारी अकर्मण्यताका कारण नागरिक मतदान गर्ने हकबाट वञ्चित, स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा, मतपेटिका र मतपत्र सुरक्षित रूपमा मतदान केन्द्रमा पुगेको र शान्तिपूर्ण रूपमा मतदान सम्पन्न हुने भएकाले उत्साहित भएर मतदान गर्न निर्वाचन आयोगको आह्वान, निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण निर्वाचनका लागि आयोगले आचार संहिता पालन गर्न आग्रह गरे पनि राजनीतिक दलका नेता, कार्यकर्ता तथा पूर्व प्रधानमन्त्री लगायतका पदाधिकारीबाट आचार संहिता उल्लङ्घन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आगामी सोमबार नेपालको औपचारिक भ्रमणमा आउने, बुद्ध जन्मस्थल केन्द्रित भ्रमणमा बुद्ध जयन्तीका दिन लुम्बिनीमा नेपालका प्रधानमन्त्रीले उहाँलाई स्वागत र सम्मान गर्नुहुने, युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र जर्मन चान्सलर ओलाफ सोल्ज बीच वार्तामा रक्षात्मक सहायता, ऊर्जा सहयोग र रुसमाथि बढ्दो प्रतिबन्धहरूबारे छलफल र श्रीलङ्कामा पूर्व प्रधानमन्त्री रनिल विक्रमासिंघे फेरि प्रधानमन्त्री गठबन्धन सरकारका प्रधानमन्त्रीलाई आजै शपथ गराइने, श्रीलङ्कालाई आर्थिक सङ्कटबाट बाहिर निकाल्ने आशा। नेपाल र नेपालीको छातीमा सधैँ दुखिरहने यसको सीमा विवाद हो। मातृभूमिको सीमामा कसैले अतिक्रमण गर्दा नेपाल र नेपालीको छाती दुखिरहन्छ। यो दुखेको देशको कथा व्यथाले निकै लामो समय पार गरिसक्यो। यस बीचमा व्यवस्था फेरिए, धेरैवटा संविधान लेखिए र धेरै नेतृत्व आए अनि गए, तर कसैले पनि सीमा विवाद समाधान गर्न सकेनन्। तर अहिलेको निर्वाचनमा होस् वा विगतमा भएका निर्वाचन, हरेक निर्वाचनका घोषणा पत्रमा दलहरूले यो विषय उठान गर्न भनी छाडेका छैनन्। नेपालको सिमाना चारैतिर अतिक्रमण भएका छन्। पूर्वमा मेचीदेखि पश्चिममा कालीसम्म, दक्षिणमा सुस्तादेखि उत्तरमा दोलखासम्म सबैतिर सीमा मिचिएका छन्। हाम्रो देशको तीनतिर भारत छ भने एकातिर चीन,
दुवै देशले हाम्रो सीमा मिचिरहँदा हाम्रो नेतृत्वले समस्या समाधानको ठोस पहल नै गर्न सकेका छैनन्। विगतमा चीनले सगरमाथा मेरो हो भन्दा नेपालले देखाएको कूटनीतिक चातुर्यता र उत्तर सीमाबाट भारतीय सैनिक हटाउन तत्कालीन नेतृत्वले लिएको रणनीति, के अहिलेको नेतृत्वसँग त्यो क्षमता छैन? के दलहरू देशको सीमाको विषयलाई ख्यालमा लिन्छन्? सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठ भन्नुहुन्छ, भारतीय वा चिनिया समकक्षी रिसाउलान् र आफ्नो कुर्सी ढलमल गर्ला भनेर डर र भय नेपाली नेतृत्वले मनबाट अब हटाउनै पर्दछ। तर विडम्बना, नेतृत्वले सिमानासँग कुर्सी साटेका आशंका धेरैको छ। होइन भने आज कालापानी, लिपुलेक, लिम्पियाधुराका जनताले मतदान गर्न नपाउँदा यो नेतृत्वलाई र यो दललाई किन दुख्दैन? सुस्ता चहराइरहँदा उनीहरूलाई किन केही हुँदैन? किन लामो समयसम्म यो समस्या बल्झिएर बसेको छ त? स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा हामीले एनजिएमा सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठसँग कुरा गरेका छौँ। हाम्रो नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र चीनको पनि कुरा गर्नुपर्छ, नेपाल र भारतको पनि कुरा गर्नुपर्छ। नेपाल र चीनको सिमानाको कुरा गऱ्यौँ भनेदेखि चाहिँ सन् 1961 मा सीमा सन्धि भयो, 61-62 मा सीमाङ्कन भयो, अनि 1963 मा सीमा प्रोटोकलमा हस्ताक्षर भयो। त्यसलाई 1979 मा नवीकरण गरियो, 1979 मा नवीकरण गरियो, अनि त्यसपछि आएर अहिले अर्को नवीकरण गर्ने काम हुँदैछ। र यो सन् 1961-62 मा सीमाङ्कन गर्ने बेलामा नेपाल र चीनको बिचमा 32 ठाउँमा तेरोमेरो परेको थियो, दावा विरोध परेको थियो। सगरमाथा पनि चीनले दावा गरेको थियो। तर लगभग 1.5 वर्षको समयावधिमा समाधान भयो। दुवै देश अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समान हक अधिकार भएका देश हुन् भन्ने भएर र त्यसपछि पञ्चशीलको सिद्धान्तमा, पानी ढलोको सिद्धान्त र नदीमा चाहिँ मिडियन लाइन रिभर अब प्रिन्सिपल अपनाएर समाधान भयो। सगरमाथाको मामिला चाहिँ तल्लो तहबाट हुन सकेन, प्रधानमन्त्रीको स्तरमा समाधान भयो। चीनको प्रधानमन्त्री चाउ एन लाईले नेपाल भ्रमण गरेका थिए। नेपाल भ्रमण गर्दाखेरि सम्पूर्ण अफिसियल काम समाप्त गरेर 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालेरी बैठकमा साँझमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दाखेरि चाउ एन लाईले भने कि सगरमाथा चोमोलोङमा कसको हो भन्ने हाम्रो दुई देशको बिचमा छलफल चलेको थियो। चीन सरकार अहिले भन्न चाहन्छ कि त्यो सगरमाथा चाहिँ नेपालकै हो भनेर भनेको हुनाले त्यो समाधान भयो। मैले यहाँ जोड्न खोजेको कुरो, यदि त्यो बेलामा समाधान नभएको भए अहिलेसम्म चाहिँ विवाद रहेको भए हाम्रो नेपालको आर्जन गर्ने, डलर आर्जन गर्ने, म त भन्छु मागी खाने भाँडोको रूपमा चाहिँ अब सगरमाथा भएको छ। रोयल्टी वर्षको करोडौँ डलर रोयल्टी पाए, त्यो उता पर्थ्यो नि। तर सौहार्दपूर्ण तरिकाले समाधान भयो। अब म नेपाल र भारतको बिचमा छोडकरी कुरा गर्छु। 4 मार्च 1816 का दिनमा नेपाल र ब्रिटिस इन्डियाको बिचमा सुगौली सन्धि भयो। सुगौली सन्धि हुँदाखेरि हाम्रो नेपालको तराई भागको एक टुक्रा पनि बाँकी रहेन। तर त्यसको 11 महिनापछि 11 डिसेम्बर 1816 मा नेपालले पूर्वी तराई फिर्ता पायो। राप्तीदेखि कोशीसम्मको भाग फिर्ता पायो। सुगौली सन्धि भएको 44 वर्षपछि सन् 1860 मा जङ्गबहादुरको पालोमा नयाँ मुलुक फिर्ता पायो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। र यसरी नेपाल राष्ट्रको सिमाना बन्यो। र यो बनेको नेपाल राष्ट्रको सिमानामा पनि अहिले विभिन्न ठाउँमा तेरोमेरो, दावा विरोध, सीमा मिचिएको, जङ्गे खम्बा भत्काइएको, लोभ गरिएको इत्यादि गरेको यो अहिले पाइन्छ। अहिले ग्राउन्डमा गएर हेऱ्यो भने यही पाइन्छ। भनेपछि हाम्रो अहिले सीमा समस्या भारतसँग जोडिएको सीमामा पनि छ, चीनसँग जोडिएको सीमामा पनि छ, हैन? हो। अब आउँ हामी अहिले स्थानीय तहको चुनावको कुरा गरिरहेका छौँ। चुनावको मुख छ नि त। आज मलाई एउटा कुरा बताइदिनुहोस् त, लिपुलेक, कालापानी, लिम्पियाधुराका जनताले नेपालको स्थानीय तहमा मतदान गर्न पाउँछन् कि पाउँदैनन्? नपाउने भए है। भर्खर हिजोको मात्रै कुरा, जस्तो भनौँ हाम्रो मिचिएको छ।
लिपुलेकदेखि लिएर नाबिडाङ, कालापानी, गुन्जी, नाबी, कुटी, जोलिङकाङ, लिम्पियाधुरा त्यो भित्र बस्ने नेपाली जनता, गुन्जी, कुटी, नाबीका जनताले चाहिँ मतदान गर्न नपाउने भए, किनभने त्यहाँको भोटर लिस्टमा चढेको छैन। हेर्नुहोस्, अब यो विडम्बनाको कुरा। यसलाई म के जोड्न चाहन्छु भने 2016 सालमा पहिलोचोटि नेपालमा आम निर्वाचन भएको थियो, तर त्यस क्षेत्रका जनता नेपालको भोटर लिस्टमा समावेश भएर उनीहरूले भोट दिएका थिए र त्यही कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलामा जितेर नेपाली काङ्ग्रेसको सरकार बनेको थियो। भने अहिले आएर हेर्नुहोस्, 2016 सालबाट अहिले आएर 2079 सालमा त्यहाँको भोटर लिस्ट नै कायम नहुनु त विडम्बनाको कुरा हो नि त। हाम्रो भूभाग मिचिएको होला रे, उहाँका जनता यता आउन दिँदैनन् होला, त्यो अर्कै कुरा हो। तर हाम्रो सार्वभौमिकताको निमित्तमा त्यो भूमि त हाम्रो हो भने त्यहाँ बस्ने जनता त हाम्रै हुन् भनेर भोटर लिस्टमा कायम गर्नुपर्ने गरिएन। यसैमा म अर्को के जोड्छु भनेदेखि केही महिना अघि जनगणना गरियो। जनगणना गर्ने बेलामा पनि नेपाल सरकारले त्यस क्षेत्रको गुन्जी, कुटी, नाबीको जनगणना गर्न लागेन। हेर्नुहोस्, अब मैले पनि लेख लेखेँ। अब पुस 5 गतेको नयाँ पत्रिकामा मेरो लेख छापिएको छ। त्यो छापिएकै दिनमा मैले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेललाई मैले फोन गरेँ। डाक्टर साहब, अब कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुन्जीको त त्यहाँ त जनगणना त गराउनुपर्छ जुनसुकै हालतमा पनि, किनभने त्यो बेलामा जनगणना गराउने वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल अहिलेसम्म जिउँदैछन्। उनले भनिराखेका छन्, म जिउँदैछु, मैले त त्यो क्षेत्रको जनगणना गराएको हुँ भनेर भनेका, त्यस कारण गराउने प्रबन्ध गर्नु होला। अनि मैले 2-3टा सुझाव दिन्छु है यहाँलाई भनेर भने मेरो पत्रिकामा पनि 3टा सुझाव लेखिएको छ। त्यहाँ हाम्रो गणक पुग्न सकेन भने छाङ्ग्रु, हाम्रो जहाँ नेपाली जनता अहिले सार्वभौमिकता छ, त्यो छाङ्ग्रुको जनताको पारिपट्टि गुन्जी, नाबी, कुटीको नातावाला छन्। उताको गुन्जीको नातावाला पनि छाङ्ग्रु टिङ्करमा छन्। मर्दा पर्दा यहाँका मान्छे गुन्जी, कुटी जान्छन्। गुन्जी, कुटीका नेपाली मान्छे पनि अब मलामी जान यता टिङ्करतिर आउँछन्। त्यस कारणले छाङ्ग्रुमा रहेका हाम्रा गाउँपालिकाका अध्यक्ष उहाँलाई सोधियो भने कति घर धुरी छन्, प्रश्न बचाउँछ। त्यस कारणले जनगणना चाहिँ हुनु पर्यो। पहिलो वैकल्पिक व्यवस्था। दोस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ सेटेलाइटको सहायताले त्यहाँका घर सङ्ख्या गर्न सकिन्छ। त्यो घर सङ्ख्या गनिसकेपछि चाहिँ अब मिलिट्रीको घर बाहेक सामान्य बासिन्दाको घर गनेपछि त्यसमा प्रत्येक घरमा 5 जना या 6 जना बासिन्दा भयो भने त आइहाल्छ कुरो। तेस्रो वैकल्पिक व्यवस्था के छ भनेदेखि चाहिँ त्यसमा चाहिँ अब भारतले सन् 2011मा त्यो क्षेत्रको पनि जनगणना गरेको छ। त्यो जनगणनालाई पनि आधार लिन सकिन्छ र अनि त्यसपछि आएर अब अहिले वेबसाइटमा विकिपिडिया हेरियो भनेदेखि चाहिँ गुन्जीमा यति जनसङ्ख्या, अब कुटीमा यति भनेर जम्मा गरेर 910 जति जनसङ्ख्या त्यहाँ छन्। त्यस कारण इनरोलमेन्ट हुनुपर्छ भनेर भने तुरुन्तै लगातार मैले केन्द्रीय चाहिँ तथ्याङ्क विभागको महानिर्देशक नवीन लाललाई पनि फोन गरेर यही कुरा मैले बताएपछि अनि त्यसपछि आएर भोलिपल्ट एभिन्यू टिभीले मलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ केन्द्रीय तथ्याङ्क विभागको उपमहानिर्देशक पनि हुनुहुँदो रहेछ। यही प्रश्न मैले गरेँ। अघि गर्दाखेरि उहाँले के भन्नु भने हामी लिन्छौँ, भर्चुअल हिसाबले जनगणना गर्छौँ भनेर। अनि सञ्चार माध्यममा आएकोमा चाहिँ भर्चुअल हिसाबले जनगणना चाहिँ गरिएको छ। भर्चुअल हिसाबले जनगणना गरिसकेपछि भोटर लिस्टमा किन नराख्ने हाम्रो सरकारले? जनगणना सुरु गराउने भैरव रिसाल जिउँदै हुनुहुन्छ। लिपुलेक, नामिडाङ, कालापानी, गुन्जी, नागी, कुटी, लिम्पियाधुरा क्षेत्रका जनताको मतबाट सरकार निर्माण गरेको पार्टी नेपाली काङ्ग्रेस जिउँदैछ। तर विडम्बना, त्यहाँका जनताले स्थानीय जनप्रतिनिधि छान्न पाएनन्। अब डाइरेक्ट भन्छु भनेदेखि चाहिँ सरकारी निकायको, सरकारको त्यहाँ त निर्देशन त हुनु पर्यो नि। किनभने भैरव रिसालले त्यो क्षेत्रको जनगणना गराएको भनेर मैले भने उहाँ जिउँदै हुनुहुन्छ भने पहिलेको जनगणना गराएको पनि कागज खोज्न सकिन्छ। 2016 सालको भोटर लिस्टमा त्यहाँ ब्यास चाहिँ क्षेत्र भनेको छ, 5 ब्यास क्षेत्र छ त्यहाँ।
त्यो छोड्न सकिन्छ र कमसेकम हामीले अब यो चाहिँ जनगणनाको निमित्त चाहिँ भोटर लिस्टमा कायम गर्नुपर्ने हो। अब मलाई लाग्छ मैले यहाँ भन्न हुने हो कि नहुने हो, सरकार चुक्दैछ। यो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र आफ्नो हो भनेर भन्नमा चुक्दैछ। भोलिका दिनमा भारतले यो क्षेत्र तपाईँ नेपाल दाबी गर्नुहुन्छ, खै तपाईँहरूले भोटर लिस्ट बनाएको हो, भोटर लिस्टको नाउँ छ तपाईँहरूको त्यो क्षेत्रको भनेर भन्यो भने नेपालले के जवाफ दिने? यस कारणले गर्दाखेरि नेपाल हामी भन्छौँ, म तपाईँ, हाम्रो समाज, हाम्रो सरकार चुक्दैछ। म तपाईँ हामी हाम्रो सरकार चुक्दैछ। राष्ट्रको सीमा संवेदनशील कुरा हो। देशको सानोतिनो भाग मिचिँदै गयो भने अन्ततगत देशको सीमा नै नरहन सक्छ, देश नै विखण्डन हुन पुग्छ, देशको अस्तित्व नै खतरामा पर्न जान सक्छ। अब भोलि हुने निर्वाचन, यसको मतदान प्रक्रिया र स्थानीय तह निर्वाचनका बारेमा कुरा गरौँ। निर्वाचन लोकतन्त्रको प्राण हो। हामी कहाँ देखिएका विकृति विसङ्गतिका कारण जो जिते पनि उस्तै हो, जनताको काम कसैले गर्ने होइन भन्ने जनमत बनेको छ। कतिपय अवस्थामा यो भनाइ साँचो पनि साबित भएको छ। कुनै पार्टीको पक्षधरता नलिएमा नेपाली नागरिकका रूपमा बाँच्नै सकिँदैन कि भन्ने आभास पनि हुने गरेको छ। तर यस्तो आवधिक निर्वाचन निरन्तर भइरहने हो भने लोकतन्त्रको प्राणवायु यही आवधिक निर्वाचनले यस्ता विकृति विसङ्गतिलाई बढाएर लैजानेछ। स्थानीय निर्वाचनको कुरा गर्दा हामी कहाँ यसले निकै लामो समय पार गरिसकेको छ। यसको निकै लामो इतिहास छ। नेपालमा पहिलो पटक स्थानीय तह निर्वाचन 2004 साल जेठ 29 गते काठमाडौँ म्युनिसिपालिटीबाट प्रारम्भ भएको थियो। त्यसपछि 2010 साल 14 साल हुँदै अहिले 2079 सालमा हुन गइरहेको स्थानीय तहको निर्वाचन 14औं हो। नेपालमा स्थानीय तह निर्वाचन राणाकालीन समयमा पहिलो पटक 2004 सालमा भएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना अघि मुलुकमा 12 पटक स्थानीय तह निर्वाचन सम्पन्न भइसकेका छन्। पहिलो निर्वाचनमा महिलालाई मताधिकारबाट वञ्चित गराइए पनि 2007 सालको प्रजातन्त्र स्थापनापछि 2010मा भएको निर्वाचनमा साधना देवी प्रधान पहिलो महिला जनप्रतिनिधि निर्वाचित हुनुभयो। संविधान सभाबाट 2072 सालमा संविधान जारी भएपछि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानीय तहको पहिलो निर्वाचन 3 चरणमा सम्पन्न भएको थियो। 2014 साल वैशाख 31, असार 14 र असोज 2 गते भएको निर्वाचनमा 57 राजनीतिक दलले भाग लिएका थिए। यो निर्वाचनबाट 233 स्वतन्त्र सहित 35,041 जनप्रतिनिधि निर्वाचित भए। त्यसबखत 1,40,74,424 मतदाता रहेकोमा 1,04,89,204 जनाले मतदान गरेका थिए। इतिहासमा भएका निर्वाचनमा कुनै न कुनै पक्षबाट बिथुल्ने खालका विभिन्न घटनाहरू भए पनि आजसम्मको निर्वाचन शान्तिपूर्ण रूपमा नै सम्पन्न भएको मानिन्छ। पूर्व निर्वाचन आयुक्त दोलक बहादुर गुरुङ निर्वाचन आयोगको व्यावसायिक दक्षताका कारण त्यो सम्भव भएको बताउनुहुन्छ। प्रत्येक निर्वाचनमा कुनै न कुनै प्रकारले कुनै न कुनै पक्ष समूहबाट बहिष्कार, विरोध होइन अनि हुन नदिने आदि कामहरू हुँदै आएको छ। त्यस्तो अवस्थामा पनि निर्वाचन आयोगले आफ्नो व्यावसायिक दक्षता देखाउँदै आएको छ, निर्वाचन गर्दै आएको छ र जनताले पनि अपार सहभागिता दिएर निर्वाचनलाई सफल गर्दै आएको स्थिति छ। विगतदेखि अहिलेसम्मका निर्वाचनमा आचार संहिताको पालनाको विषय सदैव विवादमा पर्ने गरेको छ। आयोगले राजनीतिक दल सहित सरोकारवालाहरूका लागि आचार संहिता जारी गरे पनि पालना भने राम्रोसँग नहुने गरेको छ। आचार संहिता उल्लङ्घन गर्ने दल तथा उम्मेदवारहरूलाई आयोगले स्पष्टीकरण सोध्ने र सचेत गराउने काम गर्ने गरेको छ। तर आचार संहिता पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्ने पूर्व निर्वाचन आयुक्त दोलक बहादुर गुरुङ बताउनुहुन्छ। आचार संहिताको पालन गरेन भनेदेखि अब खर्च बढ्ता गर्यो भने जति खर्च गरेको छ र अथवा तोकिएको सीमा छ, कुन बढी हुन्छ त्यो जरिमाना गर्न सक्छ, दण्ड गराउन सक्छ होइन। त्यसपछि गइसकेपछि अझ के अरे उम्मेदवारीसम्म रद्द गराउन सक्ने अधिकार छ है।
अब दण्ड जरिमाना सबै छ, कानुनी रूपमा कारबाही उल्लङ्घन गर्नेलाई चाहिँ कारबाही गर्नको लागि कानुन त सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई छ र निर्वाचन आयोगले चाहिँ गर्न सक्छ। तथापि के भनेदेखि चाहिँ अहिले सचेत गराउने मात्रै काम र गर्नुहुन्न मात्रै भन्दै आएर जब पालकहरू पालना गर्नुपर्ने दायित्व जिम्मेले गर्दैन भने होइन, पालन गराउन लगाउने संस्था भनेको निर्वाचन आयोग हो, उसले कारबाही गर्न सक्नु पर्यो। नयाँ संविधान जारी भएपछिको निर्वाचनमा समावेशिताको सिद्धान्तलाई प्राथमिकतामा राख्ने गरिएको छ। पहिलो निर्वाचनमा मताधिकारबाट वञ्चित भएका महिलाको जनप्रतिनिधिका रूपमा 2014 सालको स्थानीय तहको निर्वाचनमा 40% भन्दा बढी उपस्थिति थियो। तर गठबन्धनका कारण यसपटक महिलाहरूको उम्मेदवारी न्यून भएको छ। जो कानुनी व्यवस्था हो, मेयर चाहिँ पुरुष भए उपमेयर महिला, उपमेयर चाहिँ यदि महिला भए पुरुष हुने जो व्यवस्था, यसलाई अनिवार्य चाहिँ लागू गर्न चाहिँ पर्छ। यसलाई लेसनको रूपमा चाहिँ अब दलहरूले पनि निर्वाचन आयोगले पनि लिएर अब यो किसिमको चाहिँ अब यो हुनुहुन्न। अहिले दोस्रो पटक 2079 वैशाख 30 गते शुक्रबार एकै चरणमा स्थानीय तहको चुनाव हुँदैछ। निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको 5 दलीय गठबन्धन बीच चुनावी तालमेल छ। अर्कोतर्फ नेकपा एमाले पनि कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गरेको छ। न्युज गृहका लागि क्यामेरा सहकर्मी सहदीप केसीका साथमा खिलनाथ ताजपुरिया, काठमाडौँ। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि यसपालि देशमा कुल 1,77,33,723 मतदाता छन्। यीमध्ये 89,92,010 जना पुरुष छन् भने 87,41,530 जना महिला छन् र बाँकी अन्य लिङ्गी पनि छन्। यसपटकको स्थानीय तह निर्वाचनका लागि देशभर कुल 20,955 मतदान केन्द्र र 10,756 मतदान स्थल छन्। यसपालिको निर्वाचनमा सत्तारूढ गठबन्धन विरुद्ध नेकपा एमालेको समीकरण देखिएको छ। हुन त नेकपा एमाले पनि कतै कतै गठबन्धन गरेको छ, तर स्थानीय तह निर्वाचनमा गठबन्धन एकदमै अप्ठ्यारो विषय हो। यही कारण निर्वाचनको उम्मेदवारी दर्ताको चरणमा आइपुग्दा बागी उम्मेदवारी एकदमै धेरै परेको छ। यसमध्ये यसपालिको निर्वाचनमा सबैभन्दा चर्चामा छ चितवनको भरतपुर महानगरपालिका। भरतपुर महानगरपालिकामा अघिल्लो स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल थियो। यसपालि पनि गठबन्धनका कारण नेकपा माओवादी केन्द्रलाई मेयर उम्मेद्वार छाड्नु परेपछि त्यहाँ नेपाली काङ्ग्रेसका तर्फबाट बागी उम्मेदवारी परेको छ। अघि पनि भने स्थानीय तह निर्वाचनमा गठबन्धन एकदमै अप्ठ्यारो विषय हो। हाम्रो संविधानले स्थानीय तह निर्वाचनलाई विकास युनिटका रूपमा मानेकाले दलीय हुइप वा निर्वाचित भएपछि दलबदल गरेमा कारबाही गर्न नपाउने व्यवस्था गरेको छ। यस्तो अवस्थामा पनि दलहरूले स्थानीय तह निर्वाचनमा गठबन्धन गरेका छन्। गठबन्धनका बारेमा कुरा गरौँ। गठबन्धन सामान्यतः संसदमा बहुमत पुर्याएर सरकार निर्माण गर्नका लागि गरिन्छ। तर त्यो गठबन्धन पनि एक्लै निर्वाचन लडेर प्राप्त परिणामपछि आवश्यकता अनुसार गर्ने हो। तर यहाँ त मतदाताको विवेक, विचार र हक नै बन्देज लगाउने गरी हामीले गठबन्धन गरेका छौँ। तपाईँले हामीले भनेकै ठाउँमा मतदान गर्नुपर्छ भनेर दलहरू भनिरहेका छन्। यसले मतदातालाई अलमलमा पारिरहेको छ। मुख्य विवादित भरतपुर महानगरपालिकाको विवादको चुरो पनि यही हो। अघिल्लो पटक पहिलो पटक मतदान गरेका नेपाली काङ्ग्रेसका कार्यकर्तालाई नेकपा माओवादी केन्द्रमा मतदान गर्न लगाइयो। यसपटक पनि उनीहरूलाई सोही कार्यका लागि बाध्य पारिँदैछ। के उसको मताधिकार र विचारमा यो निर्णयले बन्देज लागेन त? प्रश्न यही हो। यो अलमलका बीच पनि तपाईँले आफ्नो दलले गठबन्धन गरेको दलको उम्मेद्वारलाई मतदान गर्नुपर्छ। हाम्रा सहकर्मी खिलनाथ ताजपुरियाले मतदातालाई मतदान स्थलमा कस्तो अलमल वा तनाव हुन सक्छ र त्यसको व्यवस्थापन कसरी गर्ने भनेर
कुरा गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि दोस्रो पटक स्थानीय तहको चुनाव यही 2079 वैशाख 30 अर्थात् शुक्रबारको दिन हुँदैछ। स्थानीय तहको चुनावमा कस्तो अवस्थामा मतपत्र बदर हुन्छ या मतदान केन्द्रभित्र मतदाता प्रवेश गरिसकेपछि कुनै किसिमको तनाव वा अलमल्ल पर्न सक्छ या सक्दैनन् र मतदानको प्रक्रिया के हो, यी तमाम प्रश्नको जवाफ आज हामी निर्वाचन आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालसँग लिन्छौँ। अहिलेसम्म कुनै पनि पोलिटिकल एजेन्डा अथवा पोलिटिकल पार्टिजहरूको एजेन्डा चाहिँ यो निर्वाचनलाई अवरोध गरौँ अथवा निर्वाचन बहिष्कार गरौँ, निर्वाचनलाई कुनै न कुनै प्रकारबाट अवरोध गरौँ, मतदाताहरूलाई नजानी वातावरण सिर्जना गरौँ भन्ने खालको त्यस्तो खालको कुनै सूचना पनि छैन र आयोगले त्यस्तो खालको आफ्नो अध्ययनबाट पनि प्राप्त गरेको छैन। त्यसैले निर्वाचन एकदमै शान्तिपूर्ण तरिकाले उल्लासमय वातावरण हुन्छ। किनभने सबै आउँछ, ढोकामा आउँछ, मलाई भोट दिनुहोस् भन्छ, आदि भन्छ, उसले आफ्नो कुराहरू राखेका छन्, आफ्नो कार्यक्रम राखेका छन्। त्यस्तै मतदातालाई पनि चाहिँ मलाई भोट दिनुहोस् भन्ला, अर्कोले भोट दिनुहोस् भन्ला, होइन, सबैको कुरा सुन्ने काम उसको हो र मौन अवधिमा चाहिँ कसलाई दिन्छु भनेर सोध्ने र विवेकको मत कसलाई मन लाग्छ, राम्रो लाग्छ त्यसलाई दिने। मतदाताहरूमा विवेकको अभिमत दिने चाहिँ विवेकको मत दिनुपर्छ उसले। जस्तै अब मतदातालाई मतदान गर्ने सही तरिका थाहा भएन भने र मतदान केन्द्रको लेआउट, मतदान केन्द्रको ढाँचा अलिकति अप्ठ्यारो असिलो भयो भने अथवा अपाङ्गता भएका मतदाताहरूलाई अपाङ्ग मैत्री चाहिँ मतदान केन्द्र नबनाइए मतदाता परिचय पत्र लिएर पहिला चाहिँ जाने, आफ्नो नाउँ भेरिफाई गर्ने, त्यसपछि चाहिँ मतपत्र लिने। पहिलो चाहिँ उसले कसलाई चाहिँ दिन्छु भन्ने कुरो पहिले नै उसले चाहिँ सेट गरिसकेको हुनु पर्यो। सेट गरिसकेको हुनु, जब त्यो के अरे राम्रोसँग चाहिँ त्यो मतपत्र लिँदाखेरि नै त्यहाँ कुनै चिनो लागेको छ कि छैन, होइन, आफ्नो उम्मेदवारको चाहिँहरू छ कि छैन, हगि त्यो सबै कुराहरू उसले हेर्नु पर्यो। मतदान गर्न जाँदा प्राय सबैले म यसमा मतदान गर्छु भनेर तय नै गर्न जानुभएको हुन्छ। तर यसपालि गठबन्धनका कारण एउटा मतदाताले आफूले रोजेको दलको उम्मेदवारका साथै गठबन्धन गरेको अर्को दलको उम्मेदवारलाई पनि मतदान गर्नुपर्ने अवस्था छ। त्यसकारण मतदान गर्दा कसरी गर्ने, मत बदर हुन नदिन के कुरामा विचार पुर्याउने, यो कुरा जान्नु जरुरी छ। यो स्वस्तिक छाप र स्ट्याम्प प्याडमा मैले स्वस्तिक छाप स्ट्याम्प प्याडमा चोप्छु र मलाई मनपर्ने राजनीतिक दलको सातवटै चिन्हमा छाप लगाउनु पर्दा पहिला मैले अध्यक्ष अथवा प्रमुखको लागि चाहिँ एक छाप लगाउन सक्छु र मैले पहिलो ठाडो लहरमा एक छाप दिएँ। मैले एक छाप मात्रै लगाएको छु यहाँ मात्रै। अब दोस्रो उपाध्यक्ष अथवा उपप्रमुखको लागि हो, यसमा पनि मैले यो दोस्रो ठाडो लहरमा पनि मैले एकवटा चिन्हमा मात्रै स्वस्तिक छाप लगाउनु पर्दछ। मैले यही चिन्हमा चाहिँ स्वस्तिक छाप लगाएँ। तेस्रो वडा अध्यक्षको लागि हो, मैले यसमा पनि एक छाप लगाउन सक्छु र अब अहिले यहाँ आइपुग्दाखेरि अलिकति मधुरो भएको हुनाले मैले फेरि चोप्न सक्छु। मैले चोपेँ र अब त्यसपछि चौथो मतपत्र यो महिला वडा सदस्यको लागि हो, म यही दलको चाहिँ प्रतिनिधिलाई मैले चयन गर्छु। त्यसै गरी पाँचौँ मतपत्र दलित महिला वडा सदस्यको लागि मैले यही दलको उम्मेदवारलाई मैले मतदान गर्छु। अब छैटौँ मतपत्र त्यही दलको पहिलो सदस्य र दोस्रो सदस्यलाई मैले मतदान गर्न सक्छु, एक एक छाप लगाएर। तपाईले मतदानका बेलामा सबै पदमा एउटै पार्टीका उम्मेदवार रोज्नुभयो भने त सजिलै रहेछ, लहरै छाप लगाए पुगिहाल्यो। तर तपाईलाई फरक फरक पदमा फरक फरक पार्टीको फरक फरक उम्मेदवार मन पर्न सक्छ। त्यो बेलामा लहरै मतदान नगरेर आफूलाई मन परेको उम्मेदवारको चिन्हमा छाप लगाउनु पर्ने हुन्छ। अर्कोतर्फ गठबन्धनका कारण पनि यो समस्या आउन सक्छ। यसो गर्दा मत बदर हुन नदिन केमा ध्यान पुर्याउनु पर्छ त? चिन्ह व्हेल चिन्हको चाहिँ मेयरलाई मैले दिएँ। मलाई उपाध्यक्ष अथवा उपमेयर स्वतन्त्र उम्मेदवार अथवा हेलमेट चिन्ह भएको उम्मेदवारलाई मन पर्यो भने मैले दोस्रो
ठाडो लहरमा मैले यहाँ स्वस्तिक छाप हान्न सक्ने भएँ। तेस्रो मतपत्र, चौथो मतपत्र महिला वडा सदस्यमा मैले अध्यक्षको जुन पार्टीलाई दिएँ त्यही पार्टीको महिला सदस्य मन पर्यो मलाई त्यहाँ हाल्न सक्छु। दलित महिला सदस्य पनि त्यही पार्टीकोलाई हाल्न सक्छु भने अन्य वडा सदस्यमा अन्य 2 जना सदस्य मानौँ मलाई यो पार्टीको पहिलो सदस्य र अर्को त्यही पार्टीको चाहिँ दोस्रो सदस्य मन पर्यो मैले त्यहाँ हाल्न सक्छु। यसरी पहिलो ठाडो लहरमा 1 छाप मैले यो उम्मेदवारलाई दिएँ। दोस्रो ठाडो लहरमा मैले स्वतन्त्र उम्मेदवारलाई अथवा कुनै पनि दल वा स्वतन्त्र उम्मेदवारलाई हामीले दिन सक्छौँ। तेस्रो चाहिँ मैले अर्को दलको लागि चाहिँ मैले दिएँ। चौथो मैले त्यही मेयरलाई दिएको पार्टीको चाहिँ दलको सदस्यलाई चाहिँ दिन सक्ने भएँ अथवा अरूलाई पनि दिन सकिन्छ। पाँचौँमा पनि मैले 1 छाप लगाएको छु र छैटौँ मतपत्रमा कुनै 2 सदस्य भनेको सुरुकै 2टा सदस्यहरू पहिलो सदस्य र दोस्रो सदस्यलाई 1-1 छाप लगाएर 1, 2, 3, 4, 5, 6, 7। अब बदर हुने तरिका मैले लागेको स्वस्तिक छाप मानौँ यो कोठामा मैले जस्तै यो प्रत्येक ठाडो लहरमा 1 छाप लगाउनु पर्छ नि 1 देखि 5 सम्म। यदि मैले यो कोठामा पनि छाप हाने तर यो पहिलो यो 5औँ ठाडो लहरमा 1 छापभन्दा बढी 2 छाप लगाएपछि यो मतपत्र बदर भयो। यो मतपत्र भने 5औँ मतपत्र बदर हुन्छ। पहिलोमा 1 छ ठिक छ, दोस्रोमा पनि 1 छ ठिक छ, तेस्रोमा पनि 1 छ ठिक छ, चौथोमा पनि 1 छाप छ ठिक छ, 5औँ मतपत्रमा 2टा छाप लगाएपछि यो मत के भयो बदर भयो। तर बदर यो मात्रै भयो, सबै बदर हुँदैन। यो मतपत्र 5 मात्रै बदर भयो। यो गनिन्छ, यो गनिन्छ, यो गनिन्छ, यो गनिन्छ, तर यो बदर भएको पनि गनिन्न। र यदि यो मतपत्रमा मानौँ यो 5औँ मतपत्रमा के अरे 6औँ मतपत्रमा 1, 2, 3 छाप 2 छापभन्दा फोकस गर्नु 2 छापभन्दा बढी 2 छापभन्दा बढी 3वटा छाप लाग्यो नि हामीले जम्मा 2 जनालाई मत दिनुपर्ने। तर 2 छापभन्दा बढी 6औँ मतपत्रमा 3वटा स्वस्तिक छाप लगाइएका छन्। 2वटा स्वस्तिक छापभन्दा बढी हुनसाथ यो 6औँ मतपत्र बदर हुन्छ। यसमा हामीले जम्मा 2टा यो र यो हान्न पनि सकिन्छ। यो नभएर यी 2टा पनि सदर हुन्छ। यो र यो त सदर नै हुने भयो यो नभएमा, अथवा यो नभएमा यो र यो पनि सदर हुन्छ। यस्तो खालको हुन्छ। छड्के पनि हुन्छ, तलमाथि पनि हुन्छ, यहाँ र यहाँ पनि हान्न सकिन्छ यदि यता नहान्ने भने होइन। त्यसमा यो तेस्रो मतपत्रमा 2 छापभन्दा बढी तेस्रो छाप हानियो भने यो के हुन्छ बदर हुन्छ। जस्तै यो चिन्हमा हेर्नुहोस् त, अब यसरी छाप हान्यो भने यो बदर हुन्छ। यो चिन्ह चिनिएन, स्वस्तिक छाप चिनिएन भने पनि अथवा हानेको थियो स्वस्तिक छाप तर नबुझिने गरी हान्यो भने पनि के हुन्छ यो बदर हुन्छ। त्यस्तै दुईवटा कोठाको बीचमा परे स्वस्तिक छाप कतापट्टिको भने छुट्टिएन भने यस्तो अवस्थामा पनि यो के हुन्छ मत बदर हुन्छ। यो मत चाहिँ के हुन्छ बदर हुन्छ। ठिक छ। त्यसै गरी कोठाभन्दा बाहिर स्वस्तिक छाप लायो, कोठाभन्दा बाहिर स्वस्तिक छाप लायो यो पनि बदर हुन्छ। अहिले यो मतपत्रमा मतदान अधिकृतको सही छ तर यो मतपत्रमा मतदान अधिकृतको सही छैन भने यो गणनामा आउँदैन। मतदान अधिकृतको सही नभएको मतपत्र पनि के हुन्छ बदर हुन्छ, सही हुनुपर्दछ। निर्वाचनमा मतदान कसरी गर्ने, मत बदर हुन नदिने केमा ध्यान दिने त्यो तपाईले थाहा पाइहाल्नु भयो। निर्वाचन आयोगले यसमा धेरै रकम पनि खर्च गरेको छ। तर पनि भोटिङ लिस्टमा आफ्नो नाम लेखाउनु पर्ने जानकारी नपाएका नागरिक पनि छन्। कतिपयलाई निर्वाचनमा भोट हाल्न जाँदा वा गाउँ जाँदा 2 छाक कसरी टार्ने भन्ने समस्या पनि छ। ती मतदातालाई समेट्न निर्वाचन आयोग असफल भएको छ। देश यति बेला चुनावी माहौलमा छ। मतदाताहरू आफ्नो क्षेत्रमा जाने क्रम जारी छ। तर सडकमा बसेर व्यापार व्यवसाय गर्ने यी व्यापारीहरूलाई भने स्थानीय तहको चुनावले खासै छोएको देखिँदैन। यसै विषयमा रहेर उहाँहरूसँग छोटो कुराकानी गरौँ। जसले राम्रो काम गर्छ त्यसलाई हाल्नु पर्यो। खै त्यो फेरि भोट लिस्टमा नाम पनि छैन रे, अब कार्ड पनि छैन।
त्यो बनाउनु पर्थ्यो, हजुरले बनाउनु भएको छैन? ए आफै बनाउनु जानुपर्छ यहाँ त भोटभन्दा अगाडि मान्छेले भन्छ कि भनेपछि त्यो समाचार सुनेन पो। ए हजुरलाई भोट कार्ड कसरी बनाउने त्यो थाहा छैन, म त अहिलेसम्म बोल्नु छैन। अब चुनावको लागि जाउँ भने बाबु खान पाइँदैन, चुनावले खान दिँदैनन् हामीलाई नेताहरूले, के गर्ने। यी दुःख नगरी बाटो नकुरी खान पाइन्न, बाटो कुर्ने भोट सोट केहीमा नहाल्ने हजुर। हजुर भोट नहाल्ने? भोट नहाल्ने हजुर म त। अब यस्तो बेलामा त भोट हालेर राम्रो मान्छे चुन्नुपर्ने होइन? राम्रो मान्छे त चुन्नुपर्ने, हाम्रो मतदातामा नाम राखेनछन्। उहाँको चाहिँ छ, यसको बाबाको चाहिँ, उहाँ चाहिँ जानुहुन्छ, म चाहिँ जाँदिनँ नानी। अब गरेर खानु पऱ्यो, एउटाले कमाउनु पऱ्यो, यस्तै हो। विशेष गरी शान्ति साथ व्यापार गरेर खान पाए हुन्छ। हामीलाई त देशमा शान्ति चाहियो, हुलहुङ्गा यताउता हुनु भएन, शान्त रूपले भयो भने बस त्यही नै चाहन्छौँ हामी। अब जाने सम्भव हिजो अस्ति भएन, अब हिजोसम्म मलाई भनेको हिजो पनि गाडी त्यहाँ भेटेन, गाडी नै भेटेन। अनि पार्टीको गाडी लान्छ भनेर भने पार्टीको गाडी आज भेटेन अनि हिँडेर जाने कुरो आयो। भोट हालेर उनीहरूलाई जिताएर घर लाऊ, फलाना ठाउँमा आफ्नो छोराछोरी राम्रोसँग पढाउनु लेखाउनु भनेर मलाई इच्छा भएन, त्यही भएर नगएको, पैसा पनि थिएन। हामीले जति पनि समस्याहरू सुन्यौँ ती तमाम समस्याहरू अब आउने नेतृत्वले समाधान गरिदिए आगामी निर्वाचनमा सबै मतदाताहरू सहभागी हुने थिए। न्युज गृहका लागि क्यामेरा सहकर्मी सहदीप केसीका साथमा मुना दवाडी, काठमाडौँ। जसरी कालापानी, लिपुलेक, लिम्पियाधुराका जनताले यसपालि मतदान गर्न पाएनन्, त्यसै गरी यी मजदुरले पनि मतदान गर्न पाएका छैनन्। कसैलाई मतदाता नामावलीमा नाम लेखाउन जानुपर्छ भन्ने सचेतना नै छैन। कसैलाई मतदान गर्न गाउँ जाउँ भनेदेखि यहाँ 2 छाक टार्ने आम्दानीको स्रोत गुम्छ, त्यसकारण खान लाउने पाइँदैन, के गर्ने भन्ने समस्या छ। कसैलाई यही मतदान गर्न पाइने भए पनि आफ्नो रोजीरोटी गुम्ने डरले अथवा दिनभरि कमाई भएन भने बेलुका के खाने भन्ने डरले त्यो मतदान स्थलसम्म तान्नलाई आकर्षित गर्न सकिरहेको छैन। अर्को यी सबैभन्दा ठुलो कुरा हो, जबरदस्त नेपाली नागरिकको मनमा बसेको छ, जुन दल जिते पनि, जो जिते पनि उस्तै नै हो, किन मतदान गर्न जानु भन्ने जुन भाव बसेको छ, त्यसले मतदान केन्द्रसम्म उनीहरूलाई तान्न सकिरहेको छैन। मतदान केन्द्रसम्म तान्न नसकेका मतदातालाई त भोलि सञ्चार माध्यम, निर्वाचन आयोग, सरकारले बुझाएर अर्को निर्वाचनमा भए पनि तान्न लगाउला। तर आफ्नै देशको भूमिमा बसेर, आफ्नै सरहदभित्र बसेर मतदान गर्न नपाएका लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रका जनताको जिम्मा कसले लिने? उनीहरू सीमा मिचिएका कारण देश दुखेको अवस्थामा छ र नेपाली नागरिक हुन् कि होइनन् भन्ने अवस्थामा छ। यदि हुन् भने उनीहरूलाई किन मतदानबाट वञ्चित गरियो? यो प्रश्नको जवाब खोज्नुपर्ने अवस्था आएको छ। यी र यस्ता प्रश्नहरूमा हामी लगातार खबरदारी गरिरहनेछौँ र लगातार यो प्रश्न उठाइरहनेछौँ। आज देश दुखेको छ, त्यो दुखेको देशमा जहाँ जहाँ घाउ परेको छ तत्काल समस्या समाधान गर्न आवश्यक छ। समस्या समाधानका उपायहरू के हुनेछन्? भोलिका दिनमा हामी न्युज गृह एनालाइसिसमा छलफल गर्दै जानेछौँ। आजलाई भने कार्यक्रम न्युज गृह एनालाइसिसबाट बिदा दिनुहोस्। नमस्ते।